আমি সত্যি চৌদ শ্যামার পাড়ি বসে যোগ অতীন সুখ্যাত রঙ্গযু বিশেষ প্রসারলাই জড়িরহেকা ছ র অহিলে যোন যো কাঠমাডৌঁকো ইতমুদারাং গাবিসমা পর্ণে যো ক্ষেত্র যাহা এটা বিশিষ্ট গুম্বা ছ জসলাই শ্যামার পাড়ি বসে যোগেরি স্থাপনা করে র যাহা অহিলে অতি সংস্কার হইরহেকো ছ আমি তেহি গুম্বা পরিসরমা আজ হামি রহেকা ছ র খাসমা অহিলে যো সময়মা লগভগ লগভগ সত্যি শ্যামার পাড়ি বসেজ্যুকো সব বিস্তারে অগ্নিমা দহন হতেছ যাহা হতেছ বিস্তারে যো সব অলৌকিক আকাশমা ভক্তিমা বিলীন পনি হতেছ দর্শকে র খাসমা বৌদ্ধ পরম্পরা অবক্ত সংস্কার কসরি অগাড়ি বড়ছ র খাসমা আয়োজকলে যো সংস্কার অতি সংস্কারকো যো কার্যক্রমলাই কসরি বিসর্জন গর্ন চাহিঁ ভয় গরিছ র যাহা কি কস্তা বিশিষ্ট ব্যক্তিকো আগমন হচ্ছ র কি ব্যক্তিত্বকো আগমনলে কে মহত্ব রাখছ সমগ্রমা অবকো যো অন্তিম সংস্কারকো যো কার্যক্রম কসরি অগাড়ি বড়ছ হামি সেবা কুরাকানি গত ভইরহেকা ছ সর্বিনা ফাউন্ডেশন গুম্বা যো যো আয়োজন কমিটি হো যস মধ্যেকা একজনা সদস্য হচ্ছ বরিষ্ঠ ব্যক্তিত্ব দাওয়া সাংঘ যোগমা আজ হামিসঙ্গ হচ্ছ তোমাদের দেখিসক্তো ভাই ছ দাওয়া সাংঘ যোগমা আজ হামিসঙ্গ হচ্ছ উহারে কুরাকানি গত अब यो आज हाम्रो बौद्ध धर्म परम्परा अनुसार 49 दिनको कार्यक्रम हो यो कार्यक्रम भनेको अन्तिम कार्यक्रम हो हाम्रो यो विश्व संस्कार र हाम्रो परम्परा चौधको समारोहको आज विशेष रूपमा विशेष कार्यक्रम आज हाम्रो गुम्बाको परिषदबाट गुम्बाको माध्यमबाट अहिले हाम्रा कर्मापा परम्पारम सत्रौँ ग्याल कर्मापा छिले चाहिएको थिए जु र उपाका थिए खेलको जु र हाम्रो यहाँका छोटी मृत्यु थिए छुटिनीमा मृत्यु थिए लगायतका लगभग 50-60 विभिन्न सम्प्रदायका मुख्य गुरुजीहरू सहभागी भएको छ यो उहाँहरूको सहभागीमा विशेष रूपमा प्रमुख धर्मगुरुको रूपमा सत्रौँ ग्याल कर्मापा श्री थायोजी अहिले लामाहरूको प्रमुख नेतृत्व उहाँले दिइरहनु छ उहाँको तर्फबाट अहिले यो राजनीतिको हुने कामहरू विधिवत रूपमा सत्र गरिरहेको छ र यो अन्त्येष्टि अहिलेसम्म आइपुग्दा चाहिँ कति कति जयो होला यो अहिले अब लगभग आधा घन्टा पहिला चाहिँ नि उहाँलाई एउटा परम्परा सत्रौँ ग्याल कर्माद्वारा आफ्नो प्रदान गरिने कार्यक्रम भयो र अहिलेसम्म लगभग उहाँको आधा जति बहिनी संस्कार भइसकेको छ र त्यसमा चाहिँ एउटा अलौकिक रूपमा हामीले बाहिरबाट उठेर त्यहाँ चाहिँ परिवारले परिक्रमण गर्ने र त्यसमा चाहिँ माथि तपाईँहरू नागीहरू भयो भएन मलाई थाहा भएन र विशेष रूपमा हाम्रो सबै दर्शकहरूले श्रद्धालु जुन श्रद्धाले आगमन गर्न आउने लाखौँ भक्तजनहरूले हेरिसक्नु भएको छ उहाँको जुन किसिमको त्यो आफ्नो भैँसीको मितिमाथि आकाशमा जसले बिग्रिने छाएको हामीले प्रशंसा हामीले देखा पाएका छौँ किनभनेदेखि यो यस्ता ठुला कुराहरू बौद्ध धर्ममा यस्ता महान धर्म कुराहरूको दाह संस्कार गर्दै यस प्रकारको अलौकिक चिजहरू यसलाई हामीले प्रत्यक्ष रूपमा देख्न सकिन्छ त्यसमध्येमा उहाँको बोलिन्छ एउटा हामीले प्रत्यक्ष रूपमा चाहिँ देख्न मौका पाइयो र लगभग अहिले आधा जस्तै उहाँको संस्कार सम्पन्न भयो यसलाई चाहिँ यो दाह संस्कार सम्पन्न भएपछि आज बेलुकासम्म यसको सम्पूर्ण सम्पन्न विधिहरू सबै सबै यो व्यवस्थापक सन्दर्भमा हामीले किन भन्दाखेरि हतार हो किन भन्दाखेरि हामीले आज 13-22 दिनमा आइपुगेको भए हामीले सम्पूर्ण त्यसको व्यवस्थापन गर्नु अघि सकियो र एकदम दिनमा केही दिन मात्रै ग्याप हुँदाखेरि हामीलाई नेपाल सरकारको संस्कृति प्राप्त हो त्यस्तो रूपमा हामीले नेपाल हामीले चाहेका जति सबैलाई हामीले दिन तलामले पठाउनु
बुद्ध दाजुको दिनमा सबै सल्लाह गरेर त्यो कुरा गर्दछ यसरी नै उहाँ पनि एउटा अमिताभ बुद्धको निर्माणका यथार्थ अवतार अमिताभ बुद्धको अवतारको रूपमा समस्त बौद्ध मानव बौद्ध धर्मावलम्बीहरूले लिएको हुनाले उहाँको अस्तित्व पनि 900 केन्द्रमा त जानिने भइहाल्यो र त्यसका अलावा अन्य शिष्यहरूले पनि मलाई लाग्छ यो लाने उहाँहरू आवाज उठाउँछ होला तर हामीले यहाँ अब हाम्रो ठुलो गुरुजीहरूको अनुमति बिना यसपछि हामीले जुन भएर यो त्यहाँ लान्छु त्यहाँ नबिन्द भएको हुनाले यो अन्त्येष्टि सम्पन्न भएपछि हाम्रो 17 जलवा कर्मका श्रीलङ्काले बोजेज्यूको निर्देशन प्राप्त भयो भने मलाई लाग्छ 900 सेन्टरहरूमा उहाँको अस्तित्व स्थापना भएर त्यहाँ चाहिँ एउटा स्तूप चाहिँ निर्माण हुने सम्भावनाहरू हामीले देखिन्छ जसमा एउटा विश्वले हेरिरहेको यो अति संस्कार को व्यवस्थापन गर्नुभयो एउटा आयोजक भइदिनु भयो र अन्तिम संस्कार लगभग अब सकिसकेको छ समाप्त पनि हुन्छ र यो व्यवस्थापन गरिरहँदा अब हामी अन्तिम अन्तिम समयमा पनि छौँ हामीलाई यो हाम्रो आयोजक टिम हाम्रा यो प्रदेशका उपाध्यक्ष हाम्रो रोशन बैरसायहरू हुनुहुन्छ र यसलाई यो नेपाल सरकारसँग आग्रह गर्ने काममा हाम्रो डाक्टर रमेश कुमार देवज्यू त्यसै गरी माननीयहरूमा हाम्रा गोपाल दाईज्यू जसरी विश्वेन्द्र पासवानज्यू लगायतका 15-16 माननीयहरूले उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ र विशेष रूपमा यो फाउन्डेसनको तर्फबाट हाम्रो यो फाउन्डेसनको सल्लाहकारको रूपमा डाक्टर रमेश कुमार ढुङ्गेज्यू र उपाध्यक्ष हाम्रो रोशन डाक्टर कालेजज्यूको उल्लेखनीय भूमिका रहेका छौँ र हामी सम्पूर्ण टिमले सबै क्षेत्रबाट र यो पुदुङलाई ल्याउने क्रममा हाम्रो नेपालका बौद्ध धर्मका संस्थापन र सामाजिक संस्थापन र धार्मिक संस्थाका सबै लगभग 55 सङ्गठनहरूले संयुक्त रूपमा हामीले नेपाल सरकारले बिन्ती चलाएको अवस्थामा यी सङ्गठनहरू सबै पनि ठुलो योगदान रहेका छौँ हामीले आयोजकको तर्फबाट यी समस्त जुन सङ्गठन आयोजक र विभिन्न कुटनीतिज्ञहरू लगायत मानिसहरू र नेपाल सरकार र विशेष गरेर यो सुरक्षा निकायलाई र यहाँ आउनुहुने लगभग अहिलेसम्ममा हामीले अस्तिदेखि जुनमा अब पुदुङ स्थापन भएको थियो कि लगभग 10 लाखको हराहीमा श्रद्धालु भक्तजनहरूले उहाँको दर्शन प्राप्त भएको छ आज उहाँकै प्रिय भक्तजनहरू टाढा टाढाबाट उल्लेख्य सङ्ख्यामा उपस्थित हुनुहुन्छ बौद्ध धर्म अनुसार 49 दिन त्यो शुभ दिन हो जुन दिन अन्त्येष्टि गरेमा त्यो अन्त्येष्टि कार्यक्रम सार्थक रहन्छ र साथमा आफ्नै कारण भन्नुपर्दा यो विश्वास गरिन्छ कि यस्ता ठुला गुरुहरू यस्ता ठुला व्यक्तित्वहरू जसको निधन भएको 49 दिन पश्चात श्रद्धाञ्जली भनौँ या उसको लागि र तपाईँलाई खासमा 14 अवतारी श्यामार रिन्पोछेज्यू अग्निमा एउटा जल्दै गल्दा दृश्य जुन हामीले पनि देख्यौँ र तपाईँभित्र चाहिँ कस्तो के अनुभूति आयो खासमा चाहिँ उहाँको अन्तिम सबभन्दा ठुलो दर्शन र दीक्षा नै त्यही थियो अब भौतिक शरीर यो संसारमा चाहे जसो होस् उहाँ जस्तो गुरुहरूको गुरु महागुरु उहाँ उहाँको पनि यो भौतिक शरीरलाई छोडेर जानुपर्छ भने दर्शन यो अनित्यको जुन दर्शन उहाँले अन्तिम दर्शन हामीलाई सबभन्दा मुख्य दीक्षा दिएर जानुभयो त्यो अति आई मिन एकदमै ठुलो नै अब मनन गर्नुपर्ने चिज हामीको जीवनमा त्यो धेरै नै ठुलो र गहिरो रूपले मैले अनुभूति गरेँ हजुर यो संसारमा यो भौतिक शरीर चाहिँ सबैले त्याग्नुपर्छ एकदम हजुर अनि खासमा हामी श्यामार रिन्पोछेज्यूलाई हामी कसरी सम्झिन सक्छौँ र मैले भन्न चाहेको कुरा के भने बौद्ध धर्मभन्दा बाहिरका सर्वसाधारणहरूले पनि श्यामार रिन्पोछेज्यूलाई चाहिँ कसरी बुझ्न सक्छन् खासमा चाहिँ उहाँको व्यक्तित्व के हो एकदमै करुणामय ज्ञानी गुणी व्यक्तित्व हुनुहुन्छ उहाँ है हरेक सबैका हितका निमित्त लागिपर्नु भएको सधैँ सक्रियताका साथ छ अब हाम्रै नेपालको देशमा होस् या अन्य कुनै पनि देशमा उहाँ पाल्नुहुन्छ सबैको कल्याणकारी सोच बोकेर उहाँले कल्याणकारी सोचको विकास गर्नुपर्छ यो चिन्तन
करुणामय चिन्तनको विकास गर्नुपर्छ, सबैप्रतिको सद्भावको विकास गर्नुपर्छ, मैत्रीभावको विकास गर्नुपर्छ र हरेक मन मस्तिष्कमा पलाउनु पर्ने सुख र शान्ति त्यो कसरी पलाउन सकिन्छ या त्यसको विकास कसरी गर्न सकिन्छ भने उहाँले सधैँ सबैलाई दर्शन त्यही दिँदै गएको गुरु हो। अब मेरो व्यक्तिगत रूपले म प्रति उहाँको करुणा एकदमै धेरै नै करुणामय उपकार तपाईँको चाहिँ उहाँको जीवनकालमा भेटघाट भयो नै होइन अति नै धेरैचोटि धेरैचोटि म मेरो गुरु पूज्य गुरु टुपु उगिनु बसेको सेवामा म रहँदाखेरिको उहाँ पाल्नुहुन्थ्यो र मेरै ग्रुपबाट पनि उहाँले दीक्षा लिनुहुन्थ्यो। त्यो क्रममा उहाँसँग मेरो धेरै नै प्रत्यक्ष दर्शन पाएको धेरैचोटिको अनुभव हेर्दा चाहिँ उहाँ धेरै नै मिलनसार करुणामय गुरु हुनुहुन्छ। जस्तै एउटा मान्छेको मृत्युमा र एउटा मानवीय संवेदना त स्वाभाविक रूपमा हुन्छ नै र जस्तै तपाईँहरूमा चाहिँ एउटा पूर्ण रूपमा अध्यात्ममा लागेको व्यक्तित्व तपाईँहरू तपाईँहरूको संवेदना चाहिँ कस्तो हुँदो रहेछ त यो मृत्युमा खासमा अब यसलाई गहिराईका साथ र गहन रूपले ग्रहण गर्न खोजियो भने चाहिँ ए जीवनमा यो सधैँ रहने चिज केही पनि रहेनछ। उहाँ जस्तो गुरुहरूको गुरु महागुरु को भौतिक शरीरले पनि उहाँले पनि एक दिन यो मृत्युको रूप धारण गर्नुपर्ने एउटा मृत्यु ग्रहण गर्नुभयो उहाँले त्यो उहाँले ग्रहण गर्नुभएको कुन पनि हामीले कसरी हेर्न सकेका छौँ भने ए यो अनित्य यो भौतिक शरीर त यो पञ्चतत्त्वले बनेको शरीर हो यो त एक दिन पञ्चतत्त्वमै विलीन हुन्छ। अब सबभन्दा गहन कुरा त त्यो हामीले बुझ्नुपर्ने है ग्रहण गर्नुपर्ने अन्तर्हृदयभित्र त्योभन्दा ठुलो शिक्षा दीक्षा त अरू त के हुन्थ्यो र होइन मैले बुझ्दा त त्यसरी बुझेको छु तर त्यही पनि एउटा मानवीय यो के भन्छ स्वभावले भनौँ हामी एकअर्कालाई एउटा भिन्न भिन्नै रूपमा सम्बन्ध गाँच्न खोज्दाखेरि एउटा आत्मीयता बढ्छ एउटा सम्बन्ध गाँसिन्छ एउटा माया बस्छ अन्तखेरि उहाँको यो भौतिक शरीरले हामीलाई छोडेर जाँदाखेरिको एउटा अलिकति पीडा दुःख भित्री मनभित्र चाहिँ अलिकति दुःख चाहिँ छ एकदमै खासमा एउटा पुनर्जन्मबाट अर्को जन्म हुन्छ पनि भनिन्छ बौद्ध धर्ममा त हुन्छ नै अवश्य होइन खासमा यो पुनर्जन्म हुने भइसकेपछि त खासै त्यस्तो ठुलो क्षति भन्ने कुरा के छैन पक्कै छैन त्यो त अब मुख्य क्षति यस कुराले क्षति बुझ्नुपर्छ कि जब हामीले उहाँले दिनुभएको दर्शन या उहाँको शिक्षा दीक्षालाई हामीले मनभित्र मनन गर्न नसकेमा त्यो सबभन्दा ठुलो त नसानी त त्यो हो नि हामीको निमित्त उहाँ जस्तो बुद्ध मान्छेको रूपमा उहाँहरू पाल्नुभयो हामीहरूको निम्ति सबै प्राणीहरूको निमित्त उहाँले कल्याणको निमित्त पाल्नुभयो र मान्छेको स्वरूप धारण गर्नुभयो उहाँले जुन खालको कल्याणकारी सोच र विकासको यो चिन्तनको विकासको निमित्त उहाँ लागि पर्नु भयो त्यो अनुसार हामीले त्यसमा मनन गर्न सकेन भने सबभन्दा दुःखको कुरा त लास्टको कुरा त त्यो हो नि बुझ्नु सके त अब त्यही पनि कता कता अलिकति त्यो एट्याचमेन्ट चाहिँ एउटा उहाँको एउटा त्यो मानवीय रूप हामीले जुन प्रति हामी अलि मन मेरो हाम्रो मन अल्झिएको छ अलिकति त्यसले गर्दाखेरि कता कता चित्त अलिकति दुःख लाग्छ र हामी बौद्ध सम्प्रदायमा आत्मालाई स्वीकार दिनौँ है अन्तिम गुरुले नै जस्तै अन्तिम श्रद्धाञ्जलीका लागि एउटा आत्माले तीर्थानी पाओस् भनेर चाहिँ साधारण नेपाली परिचयमा भन्छ नि यो बौद्ध धर्म हुन्छ कि भन्न यो जान्ने कुरा आफ्नो चिर शान्ति भने उहाँको त बुद्धित्व नै प्राप्ति भइसकेको मानवीय स्वरूप उहाँले जुन धारण गरे मात्र हो उहाँको निमित्त यो शान्ति भन्ने चिज त हामीले चाहिँ साह्रो सर्वसाधारण जो यो सांसारिक क्रियाकलापमा भुलिएका होइन हामीहरूको निमित्त चाहिँ अब कता कता नचाहिने कुरामा मन अल्झिया हुन्छौँ कतिपय कुराहरू हामीले अज्ञानताले हामी भरिया हुन्छौँ ती कुराले गर्दाखेरि हामीमा दुःख पीडा कता कता असन्तुष्टि कता कता हिसाब किताब बाँकी भए जस्तो त्यसले गर्दाखेरि हाम्रो मन अझै भ्रमले अझै अल्झिन्छौँ र अशान्तिमा रहिरहन्छौँ हाम्रो भनौँ न हजुर त्यही हो अब संसार काँडाको आँखामा काँडै संसार त्यो बुद्ध दर्शन नै हो है तपाईँ मिठो स्वरको ध्वनि पनि हुनुहुन्छ अनि सिङ्गुलमा जस्तो अलिकति तपाईँ प्रचलित पनि धेरै
त्यसैबाट नै धेरै व्यक्तित्वहरू व्यक्तिहरूले तपाईँलाई चिन्छन् पनि र यो घडीमा हामी त्यस्तै शान्तिको कर्णप्रिय तपाईँको मधुर आवाज सुन्न चाहन्छौँ हामी हजुर हजुर अब यो जति पनि हजुरहरूले मेरो यो चर्चा परिचर्चाको विषयलाई लिएर आहा भने जति पनि तपाईँहरूले मनमा लिनुभएको छ ती सबैको कारण यी यस्ता हाम्रो गुरुहरूको गुरु महागुरु हाम्रो माझमा रहिरहनु भएको बुद्धहरू बोधिसत्वहरू जुन मानवीय स्वरूप धारण गरे मात्र उहाँहरूको कृपाले नै मेरोमा जति पनि अहिले तपाईँहरूले सकारात्मक व्यवहार या सोचको विकास भने जस्तै यो मेरो इमेज छवि बनाएको छ नि एउटा शान्तिप्रिय त्यो उहाँ गुरुहरूको कृपाले उहाँहरूको यो सही संस्कारमा जन जुन हामी हुर्किन पायौँ त्यसको परिणामस्वरूप हो भन्दाखेरि यो नेपाल कुनै भूमिमा यस्ता ठुला गुरुहरू कति छन् तर हामीले देख्दैनौँ पनि हामीले अब म त भाग्यमानी मैले त दर्शन पाएँ अन्य कतिजनाले त दर्शनै पाउनु पर्छ क्या छैन हामीले जस्तो कि नेपाल सरकारले पनि त अस्तिसम्म अलिकति अप्ठ्यारोपनहरू अवरोधहरू व्यवस्था खडा आएकै हो त्यही पनि अब अन्तमा आयो अब भनिन्छ नि अन्त भला त सब भला भन्छ होइन सबै राम्रो भयो लाखौँ करोडौँ मान्छेले दर्शन पाइयो त्यो टिभी मार्फत होस् या यहाँ दर्शन साक्षात्कार गरेर नि दर्शन गर्न पाउनु ठुलो भाग्यमानीको कुरा हो यो पुण्यभूमिमा यस्ता गुरुहरूको अन्त्येष्टि हुनु हाम्रो लागि ठुलो भाग्यको कुरा हो पुण्यको कुरा हो है हजुर अब भन्दाखेरि यो अहिले जुन म दुई चार लाइन गुनगुनाउन जान्छु उहाँ त्यो गीत पनि मलाई असाध्यै सबभन्दा मनपर्ने र उहाँको स्वर अब उहाँ मसँगै हुनुहुन्छ श्रद्धेय गुरु सत्यगुरु विषय उहाँ चाहिँ हाम्रो स्वयम्भूको गुम्बाको मुख्य गुरु हुनुहुन्छ उहाँले नै गाउनु भएको गीत आजको दिनमा सबभन्दा उपयुक्त गीत मलाई त्यो लाग्छ त्यो गुनगुनाउँछु दिलाउँछु धर्मको ध्वनि सुनियो बुद्ध वाणी गुञ्जियो विश्वनाथक मस्त पारी शान्ति फूल फुलिरह्यो धर्मको ध्वनि सुनियो बुद्ध वाणी गुञ्जियो विश्वनाथक मस्त पारी शान्ति फूल फुलिरह्यो धेरै धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दर्शबिन उहाँ हुनुहुन्थ्यो अनि स्वयं डोलमा जसले भर्खरै मात्र आफ्नो सुमधुर स्वर मार्फत एउटा शान्तिको कामना एउटा गीत मार्फत पनि गर्नुभएको थियो र हामी पनि अपेक्षा गर्छौँ कि बौद्ध सम्प्रदायमा 14 श्यामार रिन्पोछेज्यूको अन्तिम संस्कारसँगै जसरी उहाँको पार्थिव शरीर अग्नि हुँदै एउटा बादलबाट यो अलौकिक आकाशमा चाहिँ एउटा विलिन भएको छ हामी भन्न सक्छौँ र यसले नै यो पवित्र भूमिमा चाहिँ अझै पवित्रता थपेको छ उहाँको अन्तिम संस्कारले र देशमा शान्तिको बिगुल फुक्नका लागि त्यसै गरी विश्व शान्ति विश्व अध्यात्म समाजवादलाई उहाँले मान्नुहुने र विश्व शान्तिको लागि पनि एउटा विशिष्ट व्यक्तित्वको रूपमा इतिहास बनाइसक्नु भएको छ र यो कालान्तरसम्म जानेछ हामी यो पनि अपेक्षा गर्न चाहन्छौँ र आनी छोइङ डोल्मा पनि भन्दै हुनुहुन्थ्यो सम्पूर्ण बौद्ध धर्मावलम्बी सम्पूर्ण नेपाली अत्यन्त भाग्यमानी हुन् जस्तै चाहिँ विशिष्ट गुरुको अन्तिम संस्कार गर्ने थलो दिए र उहाँले पनि रोज्नु भएको थियो यही थलो नै रोज्नु भएको थियो र अन्तत अन्तिम संस्कारको काम पनि उत्तरार्धमा अहिले पुगिसकेको छ र फेरि पनि दर्शक वृन्द हामी अवगत गराउन चाहन्छौँ भक्ति दर्शन टेलिभिजन मार्फत आज बिहानैदेखि हामीले रिन्पोछे गुरुज्यूको अन्तिम संस्कारको यो सन्दर्भमा यही काठमाडौँको रानीवन क्षेत्रमा रहेको एउटा बौद्ध गुम्बा छ र त्यसैको माथिल्लो तलामा गुरुजीको अन्तिम संस्कार भएको छ र हामी तल्लो तलामा अहिले हामी जुन रहेका छौँ जहाँबाट हामी बोलिरहेका छौँ यसको